आज साधनमा भयो भने यसो स्टार्टिङ गर्नु पऱ्यो नि त होइन। म पनि एकताल त्यो हाम्रो फेमस ब्लगरहरूको हुन्छ नि त्यो एउटा भाइ बहिनीहरू चाहिँ हेलो एभ्री वान गुड मर्निङ गुड इभिनिङ हुन्छ नि त त्यो एउटा समय म पनि सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै छ होला भन्ने। सो हाम्रो आजको ब्लग चाहिँ यो छ त्यो छ यहाँ जानु छ सही अन्तिमसम्म हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला है। ब्याक नयाँ गर नयाँ फ्लोमा गर ब्लग भन्ने बित्तिकै म यहाँ छु म त्यहाँ छु म यहाँ जान लाग्यो ठिक छ। ब्लग भन्ने बित्तिकै त्यो कुराहरू पनि अलिकति समावेश हुनुपर्छ तर ब्लगलाई पनि अलिकति छुट्टै वाइ म गरिदिउँ न होइन, किनकि मान्छेले 15-20 आधी घन्टाको त्यो टाइमिङलाई होइन तिम्रो फ्यान तिम्रो जति पनि हुन्छ नि तिमीलाई चाहने तिम्रो आत्मीय त साथीभाइ अननोन पर्सनहरूले तिम्रो भिडियो हेर्न खोज्छ के अनि तिमी मुझे आधी एक घन्टाको भिडियो बनाउँछ मुझे त्यसमा मुझे म यहाँ छु यहाँ छु चल्दैन के। तिमीले मुझे 5 मिनटको भिडियो बनाउँछ होइन त्यसमा मोटिभ हुनु पऱ्यो कि के म्यासेज हुनु पऱ्यो ठिक छ। तिमी फ्रुट ब्लगर त्यसो पनि गरेर फ्रुट ब्लगरबाट पनि त एकदम राम्रो एउटा म्यासेज दिन सकिन्छ ठिक छ। तिमी एउटा नयाँ ठाउँ एक्सप्लोर गर्ने त्यो ठाउँको बारेमा पनि ठिक छ ठिक छ। तिमी एउटा कुनै फिल्डमा काम गर्छौ त्यसको बारेमा पनि गर्न सक्छौ त्यो चिजहरूसम्म ठिक छ। त्योभन्दा बाहिरी कुराहरू अलिकति देखाउन यार नयाँ कि नयाँ गर न यार सोध्दै है मेरो भनाइ चाहिँ है नत्र मेरो कुराहरूले कतिलाई चित्त बुझ्दैन भने के भिडियो गरेर हेर मेरो भ्युज नै हेर चिजको कुरा होइन। किनकि यो सोसल मिडियामा त म चाहिँ योभन्दा म चाहिँ 10-15 वर्ष अगाडि नै म चाहिँ राज गरेको मान्छे हो कि होइन, किनकि मसँग त्यो बेला टाइम थिएन मलाई सोसल मिडियामा आएर म चाहिँ पाक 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 गर्नु छैन। सो आज चाहिँ आएर होइन केही समयपछि चाहिँ मैले गर्नु पऱ्यो म चाहिँ आफूभन्दा म चाहिँ जुनियर भाइहरूले स्ट्रगल गरेर यहाँसम्म पुगेछ होइन त्यो चिजहरूबाट पनि म मोटिभ हुन्छु म पनि गर्छु नि त यार छ मसँग खुबी। सो त्यही हो है बोल्दै बोल्दै लोकेसन पनि आइपुग्यो आजको के छ ब्लग म खोल्दिनँ बबाल छ प्योर रियालिटी लोकल त्यो छ है ल। सो मलाई भाइले बोलाएको लोकेसन चाहिँ हो अब त्यो छ या छैन यार ल। अब अर्को यो बाहिरी भ्यू चाहिँ एकदम सिनेमेटिक टाइपले देखाइदिउँ है the darkness you hide in me like the wind we'd be wild sit down baby girona larix chala youtube ko युट्युबको ट्याबो सोलो ट्याबो सोलो हो अहिले म दिन्छु ल। सो के हो केटाहरूको ब्याग चाहिँ बबाज होइन मलाई यो भिआर ब्याग देख्ने बित्तिकै यो भिआर ब्यागको चाहिँ मेरो धेरै मेमोरिजहरू छ कि होइन कुनै समय होइन मुझे हामीले पनि चलपल ल्यायो हेर्नेहरू फुटेज मुझे एफ्टर लङ टाइम नो सी कता त के छ त कपाल काट्यो पुरै बाने हो के छ चिन्जान छैन चिन्जान गरम है गरिन्छ कान्टिन भयो कहाँ गएको भाइ खास लन्डन घुम्ने जब अलराउन्डर कति महिना बस्यो वर्ष छुट्टीमा आयो कहिले फुटबल फुटबल छोड्यो
करियर छैन बुझ्यो नि छैन प्यासन थियो तर त्यसलाई प्रोफेसनमा सकेन कि किन सकेन भाइको थ्रोबाट होइन कि त्यो प्लेटफर्म पाएन नि त होइन आज राम्रो खेलाडी हो होइन भाइ ह्यान्डसम पनि छ नि त यहाँ पुतली ए पुतली पुतली ए पुतली खोइ बहिनी कहाँ छ ओ मेरो नवीन भाइ मेरो भाइ डेन्जर मोटा छ हेन्चे गरौँ न कस्तो चेन्ज भएको मान्छे फुल्ली रिकभर हुने यो हो नि त वान अफ द फेभरेट मेरो प्यारो भाइ पुतली के अरे हाम्रो डक्टरको नाम के अरे मैले बिर्सेँ यार के दाइ उदय कता भित्र उदय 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 भाइ के छ मेरो भाइ के अरे सुन न अब अस्ति त्यो भ्याम्पायरको चिज त मैले हालेको थिएँ नि त अनि तिमीले भनेको थियौ नि त्यो डायमन्डवाला के डायमन्डवाला दाँतमा राख्छ नि मसिन हो के त्यो मिल्छ नि होइन कति लाग्छ पेमेन्ट पहिला भन त मलाई म कतिवटा हाल्दा ठिक हुन्छ यस्तो सुन न प्राय म्याक्सिमम् के यो भयो नि कुन साइडमा हाल्छ प्राय यो चाहिँ स्माइल गर्दाखेरि देखोस् के अगाडिको दाँतमा राख्छ के कतिवटा राख्छ एउटा दुइटा तिनवटा छवटाको पेमेन्ट कति हुन्छ अनि यस्तो त्यो डायमन्ड कस्तो हो एकदम डायमन्डै हो डायमन्ड थोरै हुन्छ होइन होइन त्यो डायमन्डको एउटा कपी हो भन्न खोजेको त्यो खुइलिँदैन नि खुलिँदैन त्यो टाल्ने हो क्या टाल्ने हो अनि सुन टालिसकेपछि खाना खाँदा मुख धुँदा ब्रस गर्दा तातो चिया खाँदा त्यो निक्लिन्छ नि लेख्दिँदैन त्यो सिमेन्टीले टालिदिने हो क्या सिमेन्टले टाल्ने होइन तपाईँले कसरी केयर गर्नुहुन्छ एज अ नर्मली यसो खाना खाँदा निक्लिँदैन है भनेपछि छवटाको कति पर्छ होला अन्दाजी एकदम छवटा सोध्नुपर्छ कति सोध्नुपर्छ कतिले रेट छ होइन सोधेर अनि हाल्नको लागि चाहिँ के हाम्रो पहिलाको त्यो मेरो भ्याम्पायरको टिज हाल्दाखेरि नि त्यतिको टाइम लाग्छ दाँतको स्याम्पल लिनुपर्छ यसरी पर्दैन स्याम्पलहरू पर्दैन कहिलेसम्म हुन्छ यो ठ्याक्कै सोधेर पहिला म आज सोध्छु होइन कति पर्छ रेट कति छ अब छवटा डायमन्डै राख्ने हो भने डायमन्डको कति छ होइन किनकि पाँचवटाको सेट हुन्छ होइन पाँचवटा सेटमा पाँच कलरको हुन्छ एउटा डायमन्ड हुन्छ सुन जस्तो हुन्छ चाँदी जस्तो हुन्छ त्यस्तो हुन्छ क्या पाँचवटा अब डायमन्ड प्राइस पनि फरक फरक हुन्छ होइन एउटा सेटमा त्यस्तो आउँछ कि एउटा सेटमा त्यस्तो आउँछ होइन पाँचवटा कलरको हुन्छ अब छवटै डायमन्ड जस्तो राख्ने हो भने अब सिङ्गल सिङ्गल आउँछ कि पाँचवटा मलाई सेट किन्नु पर्छ होइन त्यो अनुसार हुन्छ है ल के अरे आज बुझ अनि पेमेन्ट कति लाग्छ अनि त्यो फोटो पनि मलाई पठाइदियो है अनि म आउँछु है ल के भन्छ यार अब ओरिजिनल डायमन्ड हान्न सकिनँ होइन लडिक छ के के भयो आयो मान्छे ओरिजिनल डायमन्ड पछि हाल्नु पछि हाले भयो अहिले नि हाल्यो नि अहिले बिस्तारै पैसा छाप्ने काम हुँदैछ होइन आइ गरिदिनु छन् आइ गरिदियो छिटो अनि किनकि हाई कहानी लामो छ कि मेरो साथी एज अ ड्रग एडिक्सनमा धेरै वर्ष लागेर ऊ सुध्रेर अहिले त सकिन्छ कि भाइ तिन वर्षको भयो के भन्छ यार से नो टु ड्रग बुझ्यो नि लाइफ चाहियो भने सक्छ छोड्नलाई हेर त कुलतमा लागेको मान्छे अहिले बच्चा पाएर सो त्यही हो कि यति मैले बुझ्दैन कि कति कुरोहरू पार्ट सिक्ने यार एज अ मुजी 15 वर्ष भयो मुजी के खायो के खाएन मुजी होइन से नो टु ड्रग है ल चिन्नुहुन्छ मलाई ए के अरे कहाँ हिँड्नु भएको तपाईँ खालि खाना कसरी खान्छ नि हाम्रो मम यतापट्टि आउनु असाङ्जी पेयर ल त्यही त अनि खाना कसरी खान्छ अप्ठ्यारो लागेको ममलाई सोध्नु
खाना कसरी खान्छ हाम्रो बन्ने भनेको ए खाना यस्तो कि मम यो छ नि यो टपहरू यसले खासै असर पर्दैन पर्दैन यो जिब्रो छ नि चिरो कि हो यसले चाहिँ अलिकति साह्रो मासुहरू तातो चिजहरू खाँदा चाहिँ अप्ठ्यारो हुन्छ नत्र त अरू तरकारीहरू एनतेन त सजिलै हुन्छ भनौँ न त्यही हो सन्चै हुनुहुन्छ अनि हेर त हाम्रो म कसको बुढी भन्दा भन्नुहुन्छ म त अशोक आमा अशोक आमा हो ए हाम्रो अशोक गान्धी बुढी के अरे अनि अरू कुरो के अब हाम्रो म मेरो के पऱ्यो तपाईँ आँगी पऱ्यो आँगी पऱ्यो आँगी पऱ्यो ठिक छ एउटा गाउँको आँगी मेरो आफन्त हो तर एज उमेर कति पुग्नुभयो 65 वर्षको मान्छेलाई त यो कुराहरूले एप्रिसिएट गर्छ भने होइन 15 सालको अनि यो 22-23 वर्षको मान्छेहरूले चाहिँ मलाई नराम्रो भन्छ कि मम कसले त्यसो भनेको यो बाहिरी मान्छेहरूले के आफ्नो के अरे फेसन हो नि त काठमाडौँ नै छ त यस्तो मान्छे अनि मान्छे तपाईँलाई राम्रो लाग्यो नि राम्रो लाग्यो चिन्छ नि है ल अब अर्को पोज अर्को पनि अर्को पोज के अब अर्को अनि हाम्रो 8 वर्षको क्यामराम्यान बहिनी भविष्यको फोटोग्राफर सक्छ त कसैले फोटो कस्तो दामी खिच्दो रहेछ फोटो हेऱ्यो फोटो ल्याइदिउँ है कस्तो राम्रो खिच्दो रहेछ यतिको फोटो त मैले नि खिच्दैन यार तर तेरो क्यामरा राम्रो हुन्छ कि मेरो कस्तो ब्लुर आयो कि यो टपहरू छ नि जुम जुम गर्दा नि कस्तो नराम्रो आयो कि मेरो टपहरू हुन्छ नि मेरो हेरौँ यता अलि तिमी यता बस्छौ त खुसी घाम छिकै जस्तो लाग्यो कि तर यता पनि राम्रो आउँछ होला है घरहरू छ नि त ब्राइटनेस तेरो कस्तो छ फुल छैन क्या ब्राइटनेस के छ के छ के छ तिमीहरूको आज चलपल के रिमी मैले नयाँ देख्यो कहाँ हो घर नयाँ देख्यो भन्नुभयो भने अस्ति उहाँ ट्याटो हाउसमा भेट्यो नि त घर कहाँ हो तिम्रो भन न मेरो त उता कहाँ मालपोचोक मालपोच भाइ कहाँ हो सप्तखण्ड कि हामी त यहाँ लङ्कालाई सिट टाउन बे बे रन्डीको छोरो जान्छ के बोले के बोले के छ थाहा भए बोले यहाँ चाहिँ कहाँबाट आयो मुजी त कोसँग आएको जा ल भयो जा भने गो सुन त दाइ घर छ के अरे ठिक छ नि कन्डिसन भोलि पर्सि म भेट्न आउँछु भन्दै ल ल जे भए पनि सिट आउनुकै हो होइन के छ भाइ तिम्रो स्टेज नेम साइमन साइमन एके ए साइमन है साइमन साइमिन लडेको छु ल सडक सडक हुने त्यही सडक दुःख पर्दा छैन कसैको मद्दत आफै दिनुपर्छ सटक सङ्घर्षको त थाले भयो एक त सडकको स्वाइक क्या पनि बाइक गुजीमा गाजा ब्याकमा छ नाइफ मुस्ताङको राईको लाइफ अलिकति कन्टेन्ट त निकाल्नु पऱ्यो नि त यार मेरो भ्युअर्सहरूलाई त्यतिकै बोरिङ गर्नु भएन नि त यार होइन कन्टेन्ट चाहियो नि त कन्टेन्ट चाहियो नि त कन्टेन्टको लागि त यार छ नि त यार फुर्साङ बमजन म छ नि त यार यहाँ कस्तो खाले कन्टेन्ट चाहिएको कमेडी चाहियो कि एकदम एग्रेसिभ चाहियो कि यसो रियाक्सनहरू हेरौँ है Yeah.
कोही चिनेन मैले हजुरहरूमा लडिक छ। मेरो नाम चाहिँ फुर्साङ बमजाङ ब्रदर, मेरो प्यारो दाइ रवि, हाम्रो मान्छे सधैँ भेट्ने मान्छेहरू के हाल्नु, मेरो तिलक दाइ, तिमीले हानेको यही है, मेरो तिलक दाइ फुल किस्नु दाइ नि सधैँ भेट्ने, ठिक छ मेरो भाइ, यता हेर्दा मेरो भाइ हो, भाइलाई माया गर्नुपर्छ, ल यही त्यस्तो सुन, त्यस्तै भएको थियो नि त्यो भिडियोमा हाम्रो एक्जाम्पल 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 यस्तै भएको थियो कि, यो थियो यस्तो थियो यस्तो थियो यो थियो दाइ, यो चाहिँ कस्तो रुम हो दाइकै हो नि, सबै यो भयो यताउता सब दाइ दिन्दैन त सर्ट ए यो कमेरो भने भाइ, त म पहिला पनि आयो नि भाइ, हाम्रो कमेरोको ओनर चाहिँ तपाईँ हुनुहुन्छ, ओनर भन्दा नि ओनर जस्तै यस्तो अब कहाँ हो अब है, हाम्रो चितवनको जति पनि सिटाउनको ऱ्यापरहरू छ, अब स्पेसली हाम्रो ब्रिङ्स भाइ झल्लु सुशील कपिलहरूको भाइहरूको सुटमा चाहिँ लगभग जति पनि कस्ट्युमहरू छ ड्रेस सबै यहीँबाट होइन, यहीँबाट हो, अनि त्यही त जीवसँग डिल गर्ने भोलि जानु लाग्यो काठमाडौँ मर्छ मुजी, स्लो ड्राइभ स्लो ड्राइभ, बलर चलाउनु यस्तै हो।